यो देश गवार र अशिक्षितले बिगारेको देश होइन गाउँका किरसानले बिगारिया देश होइन ट्रक ड्राइभरले बिगारेको देश होइन मजदुरले बिगारेको देश होइन आफैलाई आफै बहादुर भन्ने आफैले आफैलाई बहादुर भन्ने आफैले आफै शिक्षित वर्ग भन्ने त्यो वर्गले यो बिगारिया देश होइन सिङ्गो नेताले देश बेचिरहँदाखेरि पनि तल पसेर थपडी बनाउने होला झुले नै के भन्ने अहिले पनि भन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि राजा ल्याउन सक्छ तपाईँले नेपालका प्रत्येक जनताले ल्यायो बैसठी चौसठी सालमा भोट किन दिनु थाहा अब फेरि यस्ता गुरिल्ला नजन् एकपटक दिएर देशमा भनेर ल्या थोरै माया र तिमीले दिए भोटहरू कोही होइन वाक्क भएर छोडेऊ भनेर ल्या सत्तरीमा झुट्टो चटाए कहिले ओल्लो झालेसँग कहिले मालेसँग कहिले कालेसँग मिल्दै दिन गयो यो व्यवस्थाले अहिलेको जुन देशमा गणतन्त्र आइसकेपछि जनतामा जुन आश थियो हिजो गणतन्त्र ल्याउँदा नाच्नेहरू अहिलेको दृश्य हेर्दा कहीँ कतै निराश देखिन्छन् अहिले पनि जनताले सरकारप्रति भरोसा गर्न सकिरहेको छैन सरकारका जो मान्छे छन् यी मान्छेहरूप्रति जनताको भरोसा उड्दै गएको दृश्य नेपाली राजनीतिमा देखिन थालेको छ आज हाम्रो स्टुडियोमा देशका प्रखर वक्ता जनताले रुचाएका युवा माझ लोकप्रिय र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साई हामीसँग हुनुहुन्छ सा यहाँलाई स्वागत छ तपाईँ हस् धन्यवाद तपाईँले हिजो उठाउनुभएका एजेन्डा युवाहरूले देशले भरोसा गरेको एजेन्डा र तपाईँ हिजो अभियन्ता भनेर चिनिएको ज्ञानेन्द्र साईको जुन एजेन्डा जनताले विश्वास गरे नि ती एजेन्डा तपाईँ पार्टीमा लागेर दब्नेवाला छैन अझ बुलन्द हुन्छन् पहिला एउटा हात थियो अब सयौँ हात भन्छन् झन् बलियो भन्दै जान्छन् जनता पार्टीले प्रवक्ता एवं सुशासन विभागको प्रमुख बनाएको छ हामीलाई जुन हाम्रो जिम्मेवारी सामाजिक सञ्जालमा आएका केही टिप्पणीहरूलाई पनि हेर्ने गर्नुभयो होला बिपीले दास भन्नु र मैले झोले भन्नु एउटै हो क्या किनभने गलत गर्दाखेरि पनि त्यो गलतलाई गलत, गलत नदेख्नेहरू ती झोले नै हुन् अहिले पनि भन्छु त म यदि मैले गलत गर्दाखेरि पनि मलाई सही भन्ने मान्छे मेरा झोले नै हुन् र झोले प्रवृत्ति कसैले गर्नु हुँदैन चाहे मैले होस् चाहे अन्यले होस् नेतृत्वले गलत गर्दाखेरि त्यो नेतृत्वलाई खबरदारी गर्नपर्छ त्यो नेतृत्वलाई सही बाटोमा ल्याउन सक्नु त्यो इमान्दारी र क्षमताको कुरा हो आज हाम्रो देशमा बिग्रेकै कारण हो सिङ्गो नेताले देश बेचिरहँदाखेरि पनि तलब पसेर थपडी बजाउनेलाई झोले नभनेर के भन्ने त अहिले पनि त झोले भन्छ झोले भनेकै पार्टी परिवर्तन भएर मुलुक एक ढङ्गबाट अगाडि बढ्याछ राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि राज संस्था ल्याउन सक्छ त्यो विश्वासका साथ तपाईँ अगाडि बढिराख्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था ल्याउने होइन तपाईँले ल्याउने हो नेपालका प्रत्येक जनताले ल्याउने हो किन थाहा छ तपाईँ पत्रकारभन्दा पहिला यो देशको नागरिक हो तपाईँले जुन भूमिमा बसेर म माथि क्वेसन गरिराख्नु भएको छ नि यो भूमि पनि यही राज संस्थाले हार्जेको भूमि हो यो हामीले बिर्सिनु हुँदैन र अनि अर्को कुरा राजावादीको कुरा राज संस्था किन आवश्यक भयो भन्ने कुरा म त्यसको त्यो लामो चाक्लो कुरा त्यति धेरै बयान गर्दिनँ तिनवटा कुरा भन्न चाहन्छु एउटा कुरा मियो बिनाको दाइ अभिभावक बिनाको घर र राजतन्त्र बिनाको देश त्यो त अझ हाम्रो मुलुकको कुरामा गर्ने हो भने दुई ठुला देशबिच्चको तरुल भएको देश जनले विदेशीले सजिलै राजनीतिक हस्तक्षेप गर्न सक्ने देश स्थायी शासन हुनु परराष्ट्र नीति बलियो हुनु उदाहरणका हाम्रो आवश्यकता हो त्यो राज बाहेक अरूले गर्न सक्दैन एउटा पाटो अर्को एउटा उदाहरणमा हेर्नुहोस् म यही पाटो अघिल्लो पाटोसँगै जोडेँ युक्रेनको राष्ट्रपति जेलोनेस्कीको सानो गल्तीले गर्दा आज एकजना राष्ट्रपतिको गल्तीले गर्दा सिङ्गो देशले आज दुःख पाइरहेछ देश तहस नहस भयो सिर्फ तिनवटा कारण थियो राजनीतिक दूरदरिष्ठताको कमी किनकि उहाँमा कहिले राजनीति गरेर आउनु भएको थिएन उहाँ एउटा कलाकारबाट राजनीतिज्ञ बन्नु भएको थियो नेटोको सदस्य बन्न खोज्नु युरोपियन युनियनको सदस्य बन्न खोज्नु अनि आफ्नो छिमेकीलाई छिड्याउने मात्रै काम गर्नु त्यसको अहिले ज्वलन्त उहाँले त्यो दुःख भोगिराख्नु भएको एकजना राष्ट्रपतिको डिसिजनले एकजना व्यक्तिको डिसिजनले सिङ्गो देश बर्बाद गर्यो भन्यो नि युद्ध हार्ला जित्ला भोलिको कुरा बन्न त भन्यो नि हो त्यस्तै नेपालमा दूरदर्शिताको कमी राजनीतिक दूरदर्शिताको कमीले गर्दा यो मुलुक धारा धराशी भन्यो सुन्नुहोस् युट्युबमा जाने ठुलो कुरा केही पनि नहेर्ने एकछिन संयुक्त राष्ट्रसङ्घको महासभामा राजा वीरेन्द्रले सम्बोधन गर्दाखेरिको यतापट्टिको उद्घोषक अर्थात् त्यहाँको महासचिवले मिस्टर प्रेजिडेन्ट भन्छ अनरेबल प्रेजिडेन्ट भन्छ राजालाई के भन्छ मेजिस्ट्रेट भन्छ सम्बोधनै फरक भन्छ व्यवस्था परिवर्तन भयो आज हामी जुन ठाउँमा नि सम्भव छ भने जनताले कसरी भरोसा गर्छन् भने जनताले जनताले फालेको हिजो जनताको प्रत्यक्ष जनताले राजतन्त्र फालेकै होइन बाह्र बुद्धि सम्झौतामा कहीँ कतै राजतन्त्र फाल्ने एजेन्डै लेखेका छैन राजाको शासनकाल पनि हेऱ्यो नि त अघि पछि राणाले हेऱ्यो भने सत्रदेखि छ्यालिससम्म जुन राजाले राजाले शासन गरेको चिज पनि त जनताले छन् होइन सत्रदेखि छयालिससम्म राजाको शासन हेर्नुभयो तपाईँको लम्की यही राजाको शासनमा बनायो यो पनि बिर्सिनु नबिर्सिनुहोस् कर्णालीको पुल पनि यही राजाको शासनकालमै जग बसालिएको महेन्द्र राजमार्ग पनि यही राजाकै कालमा बनाइएको महेन्द्रनगरका कल कारखाना पनि यही राजाकै पालामा बनाइएको जुन तपाईँको चामल खरिद र बिक्री गर्ने जुन कम्पनी यही राजाका पालामा गरिएको हो तपाईँको छिमेकी टिकापुर पनि यही राजाका पालामा बसा लिएको अनि विकास र कल कारखाना उद्योग स्वास्थ्य शिक्षा जुन स्कुलमा तपाईँ पढ्नुभयो

एउटा धर्मनिरपेक्षता लाद्ने मुद्दा थिएन एउटा सङ्घीयतामा जाने मुद्दा कहीँ कतै पनि थिएन त्यो धोका दिइयो र अनि अर्को कुरा त्यो आउने चुनावमा जनताले देखाइहाल्छन् त्यो तपाईँले अहिले मलाई भन्ने राष्ट्र र बोकिएकै र एउटा कुरा यस्तो रहन्छ क्या हजुरको दुई हजार बाहन्न सालमा चारजना गुरिल्लाले तिनजना डाँगो मिलेर गाउँको हतियार लुटेर सुरु गरेको धनियुद्ध होइन कसलाई कल्पना थियो कि त्यो धनियुद्ध विदेशीको दलाल बन्दै यो देश ध्वंस पार्ला र सत्ता कब्जा गर्ला भन्ने कसैलाई कल्पना थियो थिएन व्यवस्था परिवर्तन गर्यो व्यवस्था परिवर्तन गर्यो तर के गर्यो त्यो व्यवस्थाले देश बर्बाद मात्रै पार्यो विकास त प्रश्न के के भन्छन् भने काम राख्दैन कतिपयन्द्रजी ज्ञानेन्द्र साई अहिले जुन हिसाबमा बोलिराख्नु भएको छ नि यो पनि गणतन्त्रकै अफर्दो हो नि यदि गणतन्त्र आइ नआइदिएको भए ज्ञानेन्द्र साई बन्नु हुँदैन थियो भन्छ कि अहिले तपाईँका आलोचकहरूले भन्ने कुरा छ भने बकम पुसे र बेकुबहरूले बनाइएको एउटा पर्पाण्ड दुई हजार छप्पन्न सालमा मलाई अहिले पनि याद छ चुनाव हुन्थ्यो जनताले भाषण गर्न पाउँथे बोल्न पाउँथे लेख्न पाउँथे पत्रिका सबै तपाईँको छ्यालिस सुन्दा पछाडि बनाएका छन् रेडियो सबै छ्यालिस सुन्दा पछाडि बनिया छन् एफएम सबै छ्यालिस सुन्दा पछाडि बनाएका छन् धेरैभन्दा धेरै अनि कहाँनिर थियो बोल्न लेख्न अब अराजकै गरेर बम हान्न पाइन्छ भनेपछि त बम मान्नेले त आज पनि थुन्छ हिजो पनि थुन्थ्यो अब त्यो बम हान्नु र बोल्नु भने फरक कुरा हो कि कहाँनिर छ अब बेसरी तपाईँको आएर हुने नहुने कुरा देश र राष्ट्रघाती काम गरेपछि आज पनि थुन्नुपर्छ भन्छु म अहिले पनि थुन्नुपर्छ संविधानमा यदि छैन भने त्यसलाई परिवर्तन गरेर लेखेर पनि राष्ट्रघातीलाई थोड्न पर्छ अनि लोकतन्त्र र गणतन्त्र कहाँ कहाँ के परिवर्तन भयो आज जुन अहिले नाङ्गो आज पनि मिल्दैन अहिले पनि भन्छु म राजाले गलत गरेपछि बोल्ने हावा त बोल्न मिल्दैन नि त राजालाई के भने हिजो देश लुट्यो भने लुटेको एउटा प्रमाण देखाउनुहोस् त ल अहिले त गणतन्त्र आयो त तेह्र वर्षदेखि राजा यी देशमा हुनुहुन्छ एउटा मात्र राजाले स्विस ब्याङ्कमा पैसा जम्मा गरे भने गणतन्त्र आइसकेपछि भन्ने अस्ति साठी अर्बको त रेकर्डै आयो त नामसहित आएन पत्रिकामा हेर्नुभयो किन त्यो स्विकार्नुहुन्छ कि तपाईँ आयो अनि खै त राजाको नामको कानेर थियो झुटो बोल्न आज पनि पाइँदैन क्या हिजो मात्र होइन कि आज पनि पाइँदैन जनतालाई झुक्यायो उनीहरूले सिधै झुक्क्याउने काम लुटेरा र आतङ्ककारीहरूले धनयुद्धकारीले देश परिवर्तन गर्छन् भनेर सोच्नु भने तपाईँ यहाँ बेको भयो भने त्यो बेलाको जनयुद्ध पनि प्रचण्डले जनता तपाईँ पहिला शब्द प्रयोग गर्नु फरक फरक गर्नु त्यो धनीयुद्ध हो त्यो शब्द नै होइन तपाईँ चिसापानीको पुल अगाडि छ होइन म टाढा गएन म लोकलमै जान्छु चिसापानीको पुलमा बम हान्नु भने त्यो कुन क्रान्ति हो विश्वको कुन इतिहासमा त्यो क्रान्ति हो जुन पुल एसियाकै सबभन्दा राम्रो पुल हो राजाले बनाइदिएको पुल हो अनि त्यो पुलमा बम हान्नु विश्वको कुन क्रान्तिमा पर्छ मलाई सिकाइदेऊ सरकारी बिल्डिङमा आगो लगाउनु कसैको घरमा धनमाल लुट्नु कसैका घरमा बमान्दै हान्दै क्षति गर्नु सडकमा खाल्डो खनेर त्यहाँभित्र बम हाल्नु सडकमा खाल्डो खनेर टायर बालेर सडक पाल पार्नु अनि यसलाई यदि तपाईँले क्रान्तिको यदि संज्ञा दिनुहुन्छ भने तपाईँ पनि अपराध दियो त्यसलाई संज्ञा दिने म पनि अपराध जनताले त बुझ्नु पर्यो जनताले बुझिरहेछन् बाह्र वर्षपछि खोलो फर्किन्छ भन्छन् लाग्छ शत प्रतिशत आउँछ र ल्याउनु पर्छ किन ल्याउनु पर्छ भने मुलुकको हितका लागि अटोक्रेसी राजतन्त्र होइन संविधानभित्र बस्ने वैदेशिक नीति उनको हातमा परराष्ट्र नीति उनीहरूको हातमा र संविधानको पालना गर्ने एक हिसाबले राष्ट्रपति जस्तै धर्म संस्कृतिको जगेर्ना गर्ने चाहिन्छ अब व्यवस्था परिवर्तनका लागि त या त तपाईँलाई दुईटै आउनु पर्यो त्यसलाई संविधानमा संशोधन गरेर आउँदैन भन्ने लाग्छ र नभए चाहिँ कुनै अर्को क्रान्ति गरेर ल्याउनु पर्ला दुईवटा कारणले मात्रै हुनु दुईवटा कारण मध्ये एउटा कारण त रोजिरहेको छु नि त भोटिङ रोजिराखेका छु त्यो त परीक्षणमा जान्छ संविधान संशोधन गरेर ल्याउनु हुन्छ राज संस्था त्यसैको लागि त लागिरहेको छ राज संस्था ल्याउने मात्र ठुलो कुरा होइन कि राज संस्था सँगसँगै मुलुकलाई विकास गर्ने ठुलो कुरा स्वास्थ्य शिक्षाको हालत के भयो आज राज संस्था सिङ्गो देश विकासका लागि राज संस्थाको आवश्यकता त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेछौँ त हामीले जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दा संसारको ठुलो गणतन्त्रका जसले एजेन्डा बोके नि तिनले जनतालाई धोका दिए कि आजसम्म होइन एउटा हिजो सुन्दा त माओवादीको एजेन्डा पनि मिठो थियो नि थिएन नि कसरी मिठो हुन्छ सबैलाई अधिकार दिनुपर्छ समान अधिकार दिनुपर्छ अधिकार शरीरका दिन आउँछ नयाँ नेपाल गराउँछौँ स्विजरल्यान्डमा आउँछु भने त उनीहरूको हेर्दा देखिने सपना जो जनतालाई एक गाउँको सानो तपाईँ त म जुम्लामै जन्मिनु भयो हेर्नुभयो व्यवहार फरक हुन्छ क्या यस्तो यहाँ सुन्नु तपाईँसँग म इन्टरभ्यू लाने अनि बिचरा यो कार्डको कुर्चीमा बसेर तपाईँसँग मैले इन्टरभ्यू दिने अनि भन्दाखेरि त मैले के भन्ने भने हामी सुनको कुर्सीमा बसिरहेको छौँ भन्दाखेरि त्यो त गफ्दै जस्तो हुँदैन गर्दाखेरि हिंसा गर्ने बलात्कार गर्ने हत्या गर्ने अपराध गर्ने चोरी गर्ने डकैत गर्ने घर आगो लगाउने सडकमा पार्ने पुलना बो मान्ने देश बन्द पार्ने उद्योग कल कारखानाहरूसँग चन्दा माग्दै चन्दा नदिएपछि गोली हान्ने अनि कुरा समानता र देश विकास गर्छु भनेर हुन्छ संसारमा कहिल्यै पनि व्यावहारिकता र बोलीमा समानता हुनुपर्छ व्यवहार एकातिर बोली एकातिर हुनु हुँदैन जनताले जनता कहाँ थिए बैसठी चौसठी सालमा भोट किन दिए थाहा छ अब फेरि यस्ता गुरिला नजन्मिउन् एकपटक दिएर देशमा आओस् भनेर दिए थोडी माया र प्रेमले दिए भोट होइन नि वाक्क भएर छोडिदेऊ भनेर दिए यो देश विकास किन हुन सकेन खास समृद्धिको कुरा त सबैले गरे नि तिनवटा कारणले भएन व्यवस्थामा कहिले पनि नेपालको व्यवस्था व्यवसायमुखी बनेन नम्बर वान किनभने कल कारखाना उत्पादन गर्नुको सट्टा कार्यकर्ता उत्पादन भयो नम्बर वान तिनवटा कारणले भयो भने हेर्नुहोस् पहिलो कुरा सरकारी संस्थाले हिजो पञ्चायतकालमा चौवालिसवटा ठुल्ठुला संस्थान बनाइदिएको थियो जसले व्यापार बिजनेस गर्थे ती संस्थानमाथि तत्कालीन काङ्ग्रेसका सरकारले बेचेर खाइदियो हो खाली भयो नि अर्को प्राइभेट सेक्टरलाई बढाउनका लागि कर नीति ट्याक्स नीति राजनीतिको परिधि इको पोलिटिक्स अर्थ राजनीति गर्नुपर्नेमा के भयो यहाँ कार्यकर्ता राजनीतिक भयो अनि विदेशबाट सामान आयात मात्रै गर्ने निर्यात नगर्ने विदेशीहरूलाई डब्लुटिओको मेम्बर बनेर सजिलैसँग यहाँ व्यापार बिजनेस गर्न दिने त्यो किसिमको प्रवृत्ति पञ्चायत पछाडि छयालिस साल पछाडि हाबी भयो बत्तीस वर्षदेखि यो देश एउटा पनि विकास भएको छैन देशमा सबैभन्दा बढी कङ्ग्रेसले सरकार चलायो को दलालहरूको माओवादी पनि आयो एमाले पनि त्यत्तिकै दोषी छ किनभने जुन राम्रा कामहरू पनि भएका छैनन् यसलाई जनताले जुन हिसाबमा पत्याए नि त उनीहरूलाई नै पत्याएको देखिन्छ कि अहिले पनि किन बुझ्न जनता चाहिँ कहाँ छन् भने एउटा कुरो सुन्नु शिक्षा के भयो नेपालमा जति पढ्यो त्यति बेरोजगार हुन्छ किन भनेर कसैले आसम क्वेसन उठाएको छ शिक्षा पद्धति दुनियाँको सबभन्दा बेकअप भनेर नेपाल जस्तै उदाहरणका लागि नेपालका मुख्य मुख्य विश्वविद्यालय छन् सेन्ट जेबियर छन् जेबियरहरू छन् स्कुलहरू टप टप लेभलका बुढा नीलकण्डा छन् तिनका फर्स्ट ब्याजीहरू त्यो जो ब्याजमा जो टपर हुन्छन् नि टप्पर आज कि त नेपाली कलाकारिता क्षेत्रमा अगाडि हुनुपर्थ्यो कि त नेपालको व्यवसायिक क्षेत्रमा अगाडि हुनुपर्थ्यो होइन कि त राजनीति क्षेत्रमा अगाडि हुनुपर्थ्यो कहाँ छन् त आज हेर्नु भएको छ झन्डै चालिस ब्याज त निकाले नि यी स्कुलहरूले जो जो नाम लगे जो महँगा महँगा ठुल्ठुला बनिएका तर अमेरिकामा हाडवरको टप्पर अमेरिकाको राजनीतिगण टपर हुन्छ बेलायतमा क्याम्ब्रिजको टपर त्यहाँको राजनीतिक व्यवसाय हरेक कुराको टपर हुन्छ किनकि हाम्रो शिक्षा रटन्ते कोकन्ते र बेरोजगारी तन्त्र नेतृत्वमा जान सकिरहेको छन् शेरबहादुर देवान नपढेका मान्छे हुन् प्रचण्ड नपढेका मान्छे हुन् बाबुराम एउटा कुरो हो भएनन् होला विज्ञता भनेको किताब रटेर हुँदैन क्या बाबुराम पनि त फेल हुनुभयो एउटा कुरो किताब हो किनभने रटेन्त बहादुर थिए व्यवहारिक थिएनन् त्यही भएर फेरि हो त्यो किताब समस्या यहाँनिर हो क्या मैले अघि नै भनिसकेँ तपाईँको ब्याजको टप्पर आज कहाँ छ मेरो ब्याजको टप्पर आज कहाँ छ अर्थात् अन्य कसैको ब्याजको टप्पर कहाँ छन् विदेशमा छन् किनकि की, त्यो शिक्षा नै गलत थियो अनि अर्को नेपालमा पढे लेखेका मान्छे नेता छैनन् भन्ने तपाईँहरूले एउटा रट्नुहुन्छ क्या नेपालमा सबभन्दा बढी पढे लेखेका मान्छे नेताहरू छन् त अहिले तिनवटै नेतृत्वको नाम लिन्छु कि शेरबहादुर देवा आफैमा पढे लेखा मान्छे उन त बेलायत गरेर पनि पढा गर्न सकेन तपाईँको म पढे लेखेका कुरा छु बाबुरा आफै पढेँ प्रचण्ड जमानामा बिएसिएजी गरेँ पढे हुन् नि त चित्रबहादुर केसी जमाना मास्टर हुन् नि त भने एकजना केबी ओली पढेका छैनन् भन्दैमा सारा संसारले पढेका छैनन् भन्ने होइन यदि यो देश कसैले बिगारेको छ भने आफैलाई आफै शिक्षित वर्ग भन्ने रटन्त्य बहादुर रट रटबहादुरहरूले बिगारिया देश होइन गाउँको किसानले बिगारिया देश होइन आज पनि यो देशमा यदि कसैले बदमासिता गर्छ भने पदका लागि त लागि होइन अहिले पनि तपाईँको कुनै पनि सरकारी कर्मचारी सबै एकछिन एकैछिन नेपालको सबभन्दा ठुलो रा सरकारी कर्मचारी को भन्छ पढ लेखा मान्छे भन्छ नि सबभन्दा बढी बदमास उसैले गरे हुन्छ अर्को उदाहरण गर्छु तपाईँलाई बाटो बिग्रियो पिज गर्दाखेरि बाटो क्वालिटीको छ या छैन भन्ने कुरा सबभन्दा पहिला लागि थाहा हुन्छ इन्जिनियरलाई थाहा हुन्छ किनकि त्यसको क्वालिटी चेक गर्ने त इन्जिनियरले हो नि हो कि होइन सर्टिफाइड गर्ने इन्जिनियरले हो नि इन्जिनियरले सर्टिफाइड नगर्दासम्म ठेकेदारले त्यसको पैसा पनि पाउँदैन त्यो बाटो सर्टिफाइड पनि हुँदैन त्यो इन्जिनियर समाजमा सबभन्दा बढी पढे लेखेको मान्छे हो नि तर त्यो यति बदमास गरिरहेको हुन्छ सबभन्दा बढी पहिला बदमास त्यही पढे लेखेको मान्छेहरूले गरिरहेछ यो देश गवार र अशिक्षितले बिगारेको देश होइन गाउँका किरसानले बिगारेको देश होइन ट्रक ड्राइभरले बिगारेको देश होइन मजदुरले बिगारेको देश होइन आफैलाई आफै पढान्तेबहादुर भन्ने आफैलाई आफैलाई रटन्तेबहादुर भन्ने आफैले आफै शिक्षित वर्ग भन्ने त्यो वर्गले यो बिगारिया देश नाये नाये शीडियो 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 है तपाईँ उल्टोतिर बग्दै हुनुहुन्छ सम्झिनुहोस् त देशमा सबभन्दा बढी कानुनी रूपमा जनतालाई अन्याय गर्ने को हुन्छ न्यायाधीश हुन्छ न्यायाधीश पढेको हो कि होइन अपराधीलाई नपक्रिने सिडिओ हुन्छ सिडिओ पढ लेखा हो कि होइन सडकको बाटो र पुल कच्ची छ त्यो बिग्रेको छ भनेर सबभन्दा पहिला थाहा हुनेर सर्टिफाइड गर्ने पढेको इन्जिनियर नै हो संरक्षण गर्ने त राजनीति छ नि त राजनीति गर्ने पनि पढेकै हुन्छ फेरि को छैन आज मान्छेलाई समात्यो भने राजनीतिले मेरो मान्छे राजनीति हो किनकि त्यो ए स्क्वायर प्लस बि स्क्वायर प्लस टु एबी काम गर्नु छ किसान खेतमा गएर बाउसमा हान्नु छ अनि पढ्नु छ ए स्क्वायर प्लस बिस्कायर ए स्क्वायर प्लस बिस्कायर त कहाँ लागु हुन्छ आज इन्जिनियरिङ सेक्टरमा लागु होला इन्जिनियर पढ्ने मान्छेलाई लागु होला तर कुटो कोदालो गर्नेलाई पनि त्यही पढाउने अहिलेको यो शैक्षिक बिल अहिले तपाईँ तपाईँले प्र्याक्टिकल जीवनमा एकछिन सोच्नुहोस् न म ठुलो विद्यमान होइन म कुनै धरन्धर विद्यमान पनि होइन एउटा सामान्य जनता हो तर जनजीवनको कुरा एकछिन सम्झिनुहोस् त यो देशमा सबभन्दा बढी बेरोजगारको छ एक्वायर प्लस बी स्क्वायर प्लस टु बी रटन देबहादुर र पढ्याज बरु आठ क्लास फेल भएको मान्छे बेरोजगार छैन बरु पाँच क्लास फेल भएको मान्छे बरा किन कि त सिकर्मीको काम गर्छ कि त डकर्मीको काम गर्छ कि त किसानको काम गर्छ कि त मजदुरीको काम गर्छ को छ अनि हाम्रा देशका सबभन्दा बढी पिएडीदारीहरू अमेरिका गएर पनि किताब पढाउँछन् अमेरिकाका मान्छे उनीहरूमाथि शासन गर्छन् उनीहरूमा त कम पढाइ हुन्छ भन्नुहोस् न

जनतालाई दुःख परे पनि उहाँको अधिकार छैन केही गर्न सक्नुहुन्न कतै विकास काममा पनि उनीहरूको केही काम छैन केही गर्न सक्नुहुन्न अन्त बिचमा बसेर तल र किन भन्ने स्थानीय तहको रापरबाले खारेज गर्छ हामी खारेज गर्छौँ विगतको रापरबालाई हेर्ने हो भने कतिपय हिसाबमा टुटफुटको संकारमा छ जनतामा भरोसा गरेका जनतालाई धोका दिएको छ नयाँ विश्वास दिलाउनु तपाईँहरूको लागि चुनौती पनि छ र अवसर पनि दुई तिनवटा कुरा छ रापरबामा अहिलेको रापरबामा पहिलो कुरा अहिलेको रापरबाको जुन नेतृत्व छ यो नेतृत्व विहीनको नेतृत्व नम्बर एक नम्बर दोस्रो कुरा हामी यो देशको धर्म संस्कृति जगर्ना गर्ने एजेन्डा सिर्फ रापरबा भाइहरूले उठाउन सक्दैन र हामी गर्छौँ पनि धर्मलाई अब हामीले आस्थाको रूपमा मात्र हेरेको छैन रापरबाले धर्मलाई अर्थतन्त्रका रूपमा पनि हामी हेरिराखेका छौँ बुझ्नुभयो हाम्रो रापरबाको उद्देश्य के हो भने सुनको थाल समाउने अनि सडक बस्ने अनि तपाईँको आएर फलामका टुक्रा सिक्का माग्ने एजेन्डा होइन रापरबा सुनको थाललाई सुन बनाउने त्यसको महत्त्व छुट्टै छ विश्वका एक सय एक्काइस करोड र अन्ठाउन्न करोड बुद्ध धर्मालमी र हिन्दू धर्मालमीको पवित्र स्थल नेपाल दुइटै धर्मको मुख्य केन्द्र ती पर्यटकबाट नेपाललाई आइसके अरबौँ खरबौँ कमाइ हुने चिजलाई छोडेर अनि सङ्घीयता ल्याएर अनि एक प्रतिशत विदेशी डलरवादीहरूको पछाडि लागेर धर्मनिरपेक्षता बनाएर अनि देशलाई आफ्नो देशको सुरक्ष्र साधनलाई प्रयोग नगर्ने अनि विदेशी चिजलाई प्रयोग गर्न सिकाउने अनि काम पाइँदैन विदेश जाऊ भन्ने झन्डै असी बयासी लाख मान्छेहरू विदेशमा छन् उहाँ मान्छेहरू आफ्नो ठाउँमा सेटलमेन्ट भएका मान्छेहरू हुन्थ्यो अरे त्यो पहिलो कुरा चाहिँ यो देशमा रोजगारी सिर्जना गर्नका लागि स्थानीय सुरद र साधनको प्रयोग गर्ने र कानुन परिवर्तन गर्ने जस्तै एउटा रुख काट्ने दुईवटा रुख लगाउने झन्डै तिनदेखि चार लाख रोजगारी काठका लागि नेपालमा सिर्जना हुन्छ अनि नेपालमा तपाईँको जडीबुटीको खेती गर्न लगाउने पुराका पुरा खेतीपाती गर्न लगाउने जडीबुटीको हिमाल पहाड तराई जहाँ पनि त्यसलाई व्यवसायिक गर्ने झन्डै चारदेखि पाँच लाखको त्यो रोजगारी सिर्जना हुन्छ त्यस पछाडि नेपालमा भएको कि त तो मदिरा टोटल बन्द गर्ने विश्वभरि बुझ्नुभयो नेपालभरि मदिरा बेच्नु नै छ भनेपछि विदेशी मदिरालाई बहिष्कार गरी नेपाली मदिराको प्रयोग गर्न अगाडि बढाउने झन्डै यसबाट एक डेढ लाखको रोजगारी सिर्जना हुन्छ त्यसपछि हामी के गर्ने बुद्ध र हिन्दूसहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाउने अनि वर्षको एक महिना एक महिना हिन्दू धर्मका लागि मेलै लगाउने त्यो वार्षिक घोषणै गर्ने अनि जस्तो साउनको महिना पवित्र मानिन्छ अर्थात् शिवरात्री पवित्र मानिन्छ हाम्रो जुन साउनको महिना सबभन्दा राम्रो बुद्ध धर्मावलम्बीका लागि बुद्ध भगवान् जन्मिएको जुन महिना छ गौतम बुद्ध त्यो एक महिना टोटल बुद्ध धर्म र हिन्दू धर्मका लागि विश्वभरिका मान्छेलाई खुला गरिदिने नेपाललाई हिन्दू बुद्ध बुद्धसहितको वैदिक सनातन राष्ट्र घोषणा गर्ने विश्वका धेरै आउनु पर्दैन एक प्रतिशत मात्र वैद धार्मिक पर्यटक नेपाल ल्याउन ने सक्यौँ भने कति मान्छे आउँछन् थाहा था छ था एक वर्षमा आएनन् भने तिन करोड मान्छे आउँछ तिन करोड मान्छेले यहाँ गर्ने खर्च कति हुन्छ सम्झिनुहोस् त एकजनाहरूले दस हजार मात्र खर्च गरिदियो भने यो अहिलेको सरकारले गर्न नसक्छ हरबौँ आम्दानी हुन्छ अनि हाम्रो यो देश अन्त कहीँ जानु पर्दैन यहीँ सुनफल छ अनि अर्को कृषिमा यो लम्कीको बजार दुनियाँ बजार गर्नुभयो भूमि सुधारलाई परिवर्तन गर्ने जति खेतीयोग्य जमिन छ त्यसलाई तपाईँको समावेशीकरण गर्ने प्राइभेट कम्पनीलाई दिने हो क्या किसानले आफै गर्छ भने उसैलाई दिने गर्दैन त्यसलाई बाँझो राख्छ भने डबल त्रिबल ट्याक्स हान्ने काम गरिदिनुहोस् न उत्पादन गर्ने अनि विदेशबाट भारत र अन्य मुलुकबाट आउने तरकारी जान्ने पदार्थमा ट्याक्स बाई ट्याक्स भन्छ त्यसलाई एन्टी डम्पिङ ट्याक्स भन्छ भारतको विकास मनमोहन सिंहको एन्टी डम्पिङ ट्याक्सले भएको हो एन्टी डम्पिङ ट्याक्स लगाउने नेपालको टमाटर बिस रुपियाँ किलो पाइन्छ भने भारतीय टमाटर पाँच दस रुपियाँ किलो पाइन्छ भने भारतीय टमाटरलाई पच्चिस रुपियाँ किलो बनाइदिने बोर्डरमा ट्याक्स लगाएर अनि नेपाली टमाटरको बिक्री हुन्छ वितरण हुन्छ त्यसको प्रमोसन हुन्छ अनि मान्छे व्यापारी बढ्दै जान्छन् हाम्रो देश यति सानो यति सुन्दर यो त हिरा हो कार्यक्रममा आउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय श्रोता महान्बाबहरू कार्यक्रम हेर्ने दर्शक महान्बाबुहरूलाई आज हामीले कुरा गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर साईसँग यी विविध सवाल तपाईँले हेर्नुभयो सुन्नुभयो धेरै धेरै धन्यवाद यो कार्यक्रमबाट रमेश बजगाई विधा चाहन्छु नमस्कार